नमस्कार, अब गाडी खरिद बिक्री गर्नेहरुका लागि खुशीको खबर। हजुर, हाम्रो यो एक्सन मिडिया च्यानलले विभिन्न स्थानमा रहेका रिकन्डिसन गाडीहरुको बारेमा जानकारी गराउँदै आइरहेको छ। सीतापाइला चोकदेखि स्वयम्भू जाने बाटोमा दाहिनेपट्टि रहेको यस शिवज्योति अटो सेन्टरमा हामी प्रवेश। मोबाइल्सका व्यवसायी भन्नुहुन्छ, धन्यवाद हजुरलाई शिवज्योति अटो सेन्टरमा आइदिनु भएकोमा। हाम्रो लोकेसन चाहिँ सीतापाइला 15 काठमाडौँमा छ। तपाईँलाई कुनै पनि सवारी साधन खरिद बिक्री अथवा सट्टापट्टा गर्नु परेमा या 2015 मोडल पछाडि कुनै पनि सवारी साधन हजुरलाई किन्न परेमा चाहिँ 50% फाइनेन्सिङ फेसिलिटी सहितको हामीसँग सवारी साधनहरू छन्। तपाईँलाई कुनै पनि गाडी किन्न मात्रै परेमा, बेच्न मात्रै परेमा या सट्टापट्टा गर्नु परेमा शिवज्योति अटो सेन्टरलाई अवश्य सम्झनु होला। हामी तपाईँलाई बेचेका सवारी साधन 100% बाइब्याक ग्यारेन्टी पनि गर्छौँ र हामीसँग रहेका सवारी साधन कुनै पनि एक्सिडेन्टल रेकर्ड छैन भन्ने एस्योर पनि गर्छ। अटोमोबाइल्सलाई सञ्चालन गर्दै आइरहनु भएका यहाँका सञ्चालक सन्तोष न्युपानेजीसँग हामीले केही संवाद गरेका छौँ। एकदमै राम्रो काम गर्नुभएको छ भन्ने कुरामा सुनिन्छ। धेरैजना ग्राहकहरूले मसँग सम्पर्कमा आउँदाखेरि सन्तोषजीकोमा ज्योति अटोबाट हामी लिएको गाडी भन्ने मैले सुन्नु आउँछ। साथीभाइले साथीहरूले पनि किन यसरी यति धेरै यो सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद, आज यहाँ शिवज्योति अटो सेन्टरसम्म आइदिनु भयो, खुसी लाग्यो मलाई होइन। धेरै पछि भेट पनि भयो होइन। अब खुसीको कुरा त अब कस्टमरलाई खुसी बनाउनु त हाम्रो व्यवसायको धर्म नै हो होइन। व्यवसायमा चाहिँ कस्टमरलाई खुसी बनायो, राम्रो गर्यो भने त फर्केर आइराख्नुहुन्छ, उहाँले अर्को कस्टमरलाई अर्को साथीलाई चाहिँ रिफर गर्नुहुन्छ, ए फलान ठाउँमा जानुहोस् न, शिवज्योति अटो सेन्टरमा जानुहोस् न, मैले त्यहाँबाट गाडी किनेको, कस्तो राम्रो सेवा सुविधा, हरेक कुराहरू, फाइनेन्सको सुविधा पनि गरिदिनु भयो, मेन्टेनेन्स कहिले चाहिँ के गाडीहरू बिग्रिँदाखेरि उहाँहरूले सपोर्ट पनि गरिदिनु भयो, हरेक कुरा चाहिँ राम्रो छ भनेर उहाँहरूले भन्नुहुन्छ र त बिस्तारै बिजनेस फेरि अनि कलाकारितामा पनि एकदम राम्रो गर्दै जानु भएको छ, त्यसले गर्दा पनि तपाईँका बिजनेसहरू राम्रै भइरहेको जस्तो लाग्छ। यस्तो छ, मान्छेले कलाकारिता गरेर के पाइन्छ र के हुन्छ र के कमाइ हुन्छ र के कमाइ हुँदैन, 1-2 हजार, 2-4 हजार आउँछ भन्छन्। तर त्यो त्यताबाटको प्लस भन्दा पनि त्यहाँबाट चिनिएर एउटा चाहिँ समाजमा सबैतिरबाट चाहिँ ए फलानु यस्तो हो नि त, फलानुको अफिस छ अरे नि भन्दाखेरि पनि खुसी लाग्छ होइन। अनि त्यो सँगसँगै बिजनेसलाई पनि प्लस हुन्छ भनेर कलाकारितामा लाएर चाहिँ अलिकति गरिरहेको छु। अब दर्शकहरूले माया पनि गरिरहनु भएको छ, त्यो सँगसँगै बिजनेसमा पनि सपोर्ट भइरहेको छ। बिजनेस सँगसँगै कलाकारितालाई पनि यसो टाइम एक साइडमा राखेर चाहिँ टाइम दिएर चाहिँ काम गरिरहेको छु। अब जहाँसम्म लाग्छ हाम्रो तर्फबाट चाहिँ कस्टमरलाई कसैलाई पनि चित्त दुखाएर नराम्रो यस्तो गर्यो शिवज्योतिले भन्ने चाहिँ पारेका छैनन्। कहीँ कतै अब भुलचुक कतै केही सानो भएछ भन्ने छुट्टै कुरा, नत्र भने चाहिँ हामीले सकेसम्म सबैलाई खुसी नै दिने र राम्रो सुविधा सेवा दिने चाहिँ कोसिस गरिरहेका छौँ। हुन त यहाँसँग मैले पनि काम गर्ने मौका पाएँ धेरै अगाडि, सायद मैसँग तपाईँले म्युजिक भिडियोमा पहिलो काम गर्नुभएको थियो। त्यो अलावा त्यति बेला खासै कलाकारितामा इन्ट्रेस्ट नदेखाएर राजकुमारजीले एउटा उहाँको सम्बन्धले गर्दा कलाकारितामा लाग्नुभयो, त्यसपछि राम्रो कलाकारितामा दखल पनि हुँदै गयो र तपाईँको आफ्नै किसिमको एउटा बिजनेस पनि अगाडि बढाउनु भयो र त्यो बिजनेस बढ्दै गएको छ, तपाईँको ग्राहकहरू पनि सन्तुष्ट छन्। त्यही नै हो, त्यो सँगसँगै यसरी काम गर्दै अगाडि बढिरहेको छ, भएसम्म राम्रै गरौँ भन्ने हाम्रो सोच हो। तपाईँको बिजनेस पनि राम्रो हुँदै जाओस्, तपाईँको आफ्नो व्यक्तिगत जीवन पनि उज्जवल होस्, तपाईँको कलाकारिता पनि फस्टाउँदै जाओस्। हाम्रो एक्सन मिडिया च्यानलबाट यहाँलाई मुरी मुरी धन्यवाद। हस्, थ्याङ्क यू दाई, यति धेरै माया गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। हस् त, धेरै भेटौँ। हस् त, थ्याङ्क यू।